2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत हुने सम्मानित 14औं नगरसभाको यस बैठकमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै नेपालको संविधान जारी भएपछि दोस्रो पटक जनताको घर दैलोमा सेवा प्रदान गर्ने स्थानीय तहको निर्वाचनमा हामीलाई आफ्नो अमूल्य मत दिएर स्थानीय सरकारको नेतृत्व गर्ने अवसर प्रदान गर्नुहुने बडा क्षेत्रवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी बुद्धिजीवी व्यापारी सञ्चारकर्मी लगायत सम्पूर्ण महानुभावमा पुनः हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट हार्दिक कृतज्ञताका सहित धन्यवाद व्यक्त गर्दछु। यो गरिमामय सभामा नेपालको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान, संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि भएका विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै विगत 1 वर्षको दौडानमा यस नगरपालिकाभित्र विभिन्न कालखण्डमा विभिन्न कारणबाट ज्यान गुमाउनुहुने सम्पूर्ण नगरवासीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए पश्चात 2014 सालको पहिलो निर्वाचनमा बडाक्षेत्र नगरपालिकाका प्रथम निर्वाचित निवर्तमान नगर प्रमुख श्री निलाम खनालको मिति 2081 साल जेठ 24 गतेका दिन उपचारका क्रममा जाने क्रममा जुन असामयिक निधन भएको छ, यसप्रति नगरपालिका परिवार हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। साथै देशमा राजनीतिक परिवर्तनका लागि विभिन्न समयमा भएका आन्दोलनहरूमा नेतृत्व गर्नुहुने अग्रज तथा साथ सहयोग पुर्याउनुहुने समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक सम्मान प्रकट गर्दछु। हामी निर्वाचित भएको 2 वर्षको दौरानमा प्राप्त स्रोत र साधनको सीमिततालाई नगरवासीहरूको अधिकतम हितमा परिचालन गरी सबै नगरवासीहरूमा स्थानीय सरकारको पहुँच पुर्याउन हामी जनप्रतिनिधिहरू प्रतिबद्ध रहेको बेहोरा यस गरिमामय नगर परिषदमा निवेदन गर्दछु। मिति 2080 साल चैत 27 गतेदेखि 2081 साल वैशाखको 28 गतेसम्म लागेको 1 महिने 12 वर्षीय पिण्डेश्वर पूर्ण महाकुम्भ मेला सफलतापूर्वक सम्पन्न भइसकेको छ। कुम्भ मेला सफलतापूर्वक सम्पन्न बनाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै उक्त मेलाले हाम्रो नगरपालिकामा धार्मिक पर्यटकहरूको वृद्धि हुनुका साथै विकासमा थप सम्भावनाहरू बढ्ने कुरामा नगरपालिका परिवार विश्वस्त रहेको छ। लोकतन्त्र आफैमा जनमुखी शासन विधि र प्रक्रिया हो। स्थानीय सरकारले लोकतन्त्रको मूल्य र विधिलाई कानुन तर्जुमा, सेवा प्रवाह, विकास र विपद व्यवस्थापनका माध्यमबाट स्थानीयकरण गरेका छन्। नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन 2074 तथा अन्य प्रचलित कानुन व्यवस्थाले स्थानीय तहलाई नीति निर्माण, विकास व्यवस्थापन, स्रोत संसाधनको परिचालन, सेवा प्रवाह एवं सुशासन र विपद व्यवस्थापनको कार्यसूची प्रदान गरेको छ। स्थानीय तहमा जनताबाट प्रत्यक्ष निर्वाचित नेतृत्वलाई कार्यकारिणी, विधायिकी र न्यायिक अधिकार प्रदान गरी लोकतन्त्रको वैधता र विश्वासलाई जनताको मन मस्तिष्कबाट अनुमोदन हुने अवसर प्राप्त भएको छ। सीमित स्रोत साधनका बावजुद पनि बडाक्षेत्र नगरपालिकालाई समृद्धि प्राप्त गर्ने यात्रामा अघि बढाउन सकिन्छ भन्ने विश्वास र उत्साहका साथ आगामी आर्थिक वर्ष 2081-82 को यो वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेको बेहोरा स्मरण गराउँदै सर्वप्रथम हामीले मिति 2079 वैशाख 30 गते दोस्रो निर्वाचनबाट निर्वाचित भएर पदभार ग्रहण गरेको यो 2 वर्ष पुरा भइरहँदा नगरपालिकाले आर्थिक वर्ष 2080-81 मा सामाजिक, आर्थिक, बौद्धिक अवस्थाका सन्दर्भमा प्राप्त उपलब्धि संक्षिप्तमा समीक्षा प्रस्तुत गर्न चाहन्छु। 80-81 मा चालु तर्फ रु 56,82,27,000 र पुँजीगत तर्फ 42,26,24,292 गरी कुल बजेट 79,08,51,292
संशोधनसहित विनियोजन गरिएकोमा मिति 2081 जेठ वसन्तसम्ममा चालुतर्फ यथार्थ आम्दानीमा रु 55 करोड 88 लाख 85 लाख 287 र सो खर्च रु 49 करोड 18 लाख 39,288 गरी 88% खर्च भएको छ भने पुँजीगत तर्फको यथार्थ आम्दानी 28 करोड 72 लाख 59,822 र सोको खर्चको रु 24 करोड 25 लाख 35,430 गरी 84.42% खर्च भएको छ। समग्रमा चालु तथा पुँजीगत तर्फ गरी यथार्थ आम्दानीको 86.21% खर्च भएको छ। बराक क्षेत्र नगरपालिकाको आन्तरिक स्रोतको स्थायी र भरपर्दो आधारहरू छैन। स्थानीय स्रोत साधनको परिचालनमा विभिन्न कठिनाइहरू हामीहरूले भोग्दै आएका छौँ। यसका बावजुद पनि सङ्घीय सरकार, कोशी प्रदेश सरकार तथा अन्य निकायहरूसँग विकास निर्माण र स्रोत साधन प्राप्तिका लागि जनप्रतिनिधिहरूको प्रतिनिधित्व गर्दै अहोरात्र खटाइबाट हामीले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। आज हामीले यस नगरपालिकाको पदभार ग्रहण गरी 2 वर्षको कार्यकाल पुरा गरिरहँदा आर्थिक वर्ष 2080-81 जेठ वसन्तसम्ममा मात्र भौतिक पूर्वाधारतर्फ 4,166 मिटर सडक कालोपत्री निर्माण सम्पन्न भएको छ। साथै ग्रामीण सडक स्तरोन्नति गर्ने कार्यलाई निर्देशन दिँदै 6,084 मिटर सडकहरूमा ग्राभेल गर्ने कार्य सम्पन्न गरी 3,265 मिटर सडकमा ग्राभेल सम्पन्न हुन बाँकी रहेको छ। आर्थिक वर्ष 2081 को जेठ वसन्तसम्ममा 3,480 मिटर नयाँ ट्र्याक खोल्ने कार्य सम्पन्न भएको छ। आर्थिक वर्ष 2080-81 ठेक्काबाट सञ्चालन भएका योजनाहरू ट्र्याक सम्पन्न भएको छ र आर्थिक वर्ष 2080-81 ठेक्काबाट सञ्चालन भएका योजनाहरू सम्पन्न भएका छन्। बराक क्षेत्र नगरपालिका वार्ड नम्बर 1 बाक्सिङटार र सिलपाका गाउँमा ट्र्याक खोलेर पहिलो पटक मोटर बाटो सञ्चालनको लागि प्रयास भएको छ। आर्थिक वर्ष 2080-81 को जेठ वसन्तसम्ममा नगर क्षेत्रका विभिन्न वाडाहरूमा 7,278 मिटर ड्रेन निर्माण गर्ने कार्य सम्पन्न भई 1,220 मिटर ड्रेन निर्माण गर्ने हुने अन्तिम चरणमा रहेका छन्। साथै विभिन्न वाडाहरूमा जम्मा 7वटा कल्भर्ट निर्माण गर्ने कार्य सम्पन्न भई 2वटा कल्भर्टहरू निर्माण हुने अन्तिम चरणमा रहेको छ। साना सिँचाइतर्फ 112 सेट स्यालो ट्युबवेल, 1000 मिटर पाइप विस्तार र चैते धान क्षेत्रको विस्तारका लागि चैते 2 जातको धानको बिउ वितरण गरिएको छ। मकै पकेट क्षेत्रको विकासको प्रोत्साहन गर्ने कृषकहरूलाई 100 रुपियाँ मूल्य अनुदानमा TX 369 जातको हाइब्रिड मकैको बिउ 10,000 केजी र 900 केजी रामपुरे हाइब्रिड मकैको बिउ वितरण गरिएको छ। 100 जना कृषकहरूलाई 50% अनुदानमा तरकारीको बिउ र 50% अनुदानमा 26,180 मेट्रिक टन धानको बिउ वितरण गरिएको छ। साथै कृषकहरूका लागि 50% मूल्य अनुदानमा 27 टन डिजिटल काँटा वितरण गरिएको यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। नगरपालिकाको साझेदारी स्थानीय कृषि उपजको ब्रान्डिङ गर्ने कार्यको थालनी गरिएको छ। कृषकहरूलाई माटोको प्रकार, गुणस्तर, हावापानी अनुकूल खेती गर्न मल, बिउ र प्राविधिक सेवा उपलब्ध गराइएको छ। बराक क्षेत्र नगरपालिका क्षेत्रभित्र आवश्यकता अनुसार घुम्ती शिविरका रूपमा कृषक, नगर प्रमुख, नगर उपप्रमुख कार्यक्रम सञ्चालन गरिएको छ। समुदायमा रहेका छाडा कुकुरहरूको बन्ध्याकरण तथा व्यवस्थापन नीतिलाई कार्यान्वयनका लागि समुदायमा आधारित कुकुर बन्ध्याकरण शिविर सञ्चालन गरिएको छ। पशु आहारका आपूर्तिका लागि 50% अनुदानमा हिउँदे घाँसको बिउ तथा चाकपटर मेसिन वितरण गरिएको छ। नगरभित्रका पशुहरूमा लाग्ने आन्तरिक तथा बाहिर परजीवी र महामारी रोग नियन्त्रणका लागि लम्की स्किन रोग विरुद्धको खोप सञ्चालनमा ल्याइएको छ। बराक क्षेत्र नगरपालिकाभित्र सामुदायिक विद्यालयहरूमा 1 कक्षादेखि 5 सम्मका कमजोर विद्यार्थीहरूको लागि विद्यालय समयभन्दा बाहिर अतिरिक्त उपचारात्मक कोचिङ कक्षाको व्यवस्था गरिएको छ। विद्यालय सुपरिवेक्षण गरी उत्कृष्ट शिक्षण सिकाइ र स्तर हासिल गर्ने विद्यालयलाई नगद पुरस्कार सहित सम्मान गरिएको छ। साथै वार्ड नम्बर 6 मा रहेको जनता आधारभूत विद्यालयमा माध्यमिक स्तरीय पठन पाठनको व्यवस्थापन गरी शुभारम्भ गरिसकिएको छ। बराक क्षेत्र नगरपालिकाभित्रका सामुदायिक, संस्थागत र धार्मिक विद्यालय कार्यरत शिक्षकहरूको वृद्धि विकासका लागि अनलाइनमा आधारित ICT तालिमहरू निरन्तर सञ्चालन गरिएको छ।
विद्यालयको सुशासन र पारदर्शितामा जोड दिनका लागि आवश्यकता अनुसार विद्यालयहरूमा यी हाजिरी जडान गर्ने कार्यलाई निरन्तरता दिएको छ। कमजोर आर्थिक अवस्थाकै कारण बालबच्चाहरू विद्यालय जानबाट वञ्चित हुनु पर्ने अवस्थाकोलाई अन्त्य गर्न कक्षा 11 र 12 तथा प्राविधिक धारमा अध्ययनरत गरिबी जेएनआर विद्यार्थीहरूको लागि छात्रवृत्ति वितरण गरिएको छ। परम्परागत तथा रैथानिक आय आर्जनका साधनहरूको प्रयोग र अभ्यासबारे सामुदायिक विद्यालयहरूमा का विद्यार्थीहरूका लागि सिकाउनका लागि दुना टप्परी बुन्ने प्रतियोगिता, बत्ती काट्ने प्रतियोगिता तथा 8 वटा विद्यालयहरूमा रैथाने सामग्रीहरूको सङ्ग्रहालय निर्माणका लागि अनुदान वितरण गरिएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत अपाङ्गता भएका विद्यार्थीहरूको पहिचान गरी आवश्यक कार्यक्रम सञ्चालन गर्दै कक्षा 11 र 12 मा अध्ययनरत गरिब तथा जेएनआर विद्यार्थीहरूका लागि छात्रवृत्ति वितरण गरिएको छ। सुत्केरी महिला शिक्षक विधामा बसेको बेला 98 दिनका लागि न्यूनतम पारिश्रमिक सहितको सट्टा शिक्षकको व्यवस्थापन गरिएको छ। विभिन्न विद्यालयहरूको व्यवस्थापनमा विद्यार्थीहरूको प्रतिभा पहिचान गरी अन्तर्विद्यालय स्तरीय अतिरिक्त क्रियाकलापहरू विषयगत हिसाब प्रतियोगिता, सांस्कृतिक कार्यक्रम, बौद्धिक कला प्रतियोगिता, निबन्ध लेखन प्रतियोगिता, योग कला प्रदर्शनी सञ्चालन गरिएको छ। बराक क्षेत्र नगरपालिकाभित्रका सामुदायिक संस्थागत र धार्मिक विद्यालयहरूका लागि स्काउट कार्यक्रम सञ्चालन गर्नका लागि अनुदान वितरण गरिएको छ। बालबालिकाको नेतृत्व विकास गर्न तथा स्थानीय सरकारसँग बालबालिकाको सम्बन्धलाई प्रभावकारी बनाउनको लागि मेयरसँग बालबालिका कार्यक्रम सञ्चालन गरिएको छ। विभिन्न समुदाय तथा धार्मिक विद्यालयहरूमा शैक्षिक तथा भौतिक अनुदानका रूपमा रकम निकासा गरिएको छ। साथै वार्ड नम्बर 6 मा रहेको सप्तकोशी बहुमुखी क्याम्पसका विद्यार्थीहरूको सहजताका लागि सवारी साधन खरिदका लागि नगरले आवश्यक बजेट विनियोजन गरेको छ। विद्यालयका छात्राहरूलाई महिनावारी भएको समयमा हुने विभिन्न प्रकारका समस्याहरूलाई न्यूनीकरण गर्नका लागि नेपाल सरकारबाट प्राप्त अनुदानबाट छात्राहरूलाई निःशुल्क सेनिटरी प्याड उपलब्ध गराउँदै नगरभित्रका 8 वटा विद्यालयहरूलाई सेनिटरी प्याड डिस्पोजल मेसिन जडान गरिएको छ। बालबालिकामा देखिने विभिन्न मनोवैज्ञानिक चिन्तनहरूलाई न्यूनीकरण गर्नका लागि नगर स्तरीय बाल मनोविमर्श तालिम तथा लागु औषध दुर्व्यसन सम्बन्धी तालिमहरू सञ्चालन गरिएको छ। शिक्षा दरबन्दी कम भएका आधारभूत तहका विद्यालयहरूमा स्वयंसेवक शिक्षकको व्यवस्था गरी शिक्षण सिकाइमा सुधारको लागि थालनी गरिएको छ। गर्भवती तथा सुत्केरी महिलाहरूको लागि एम्बुलेन्स खर्च बापत प्रदान गर्ने सुत्केरी सुविधालाई निरन्तरता दिएको छ। साथै नगरपालिकामा स्थायी बसोबास भएका गम्भीर प्रकृतिका दीर्घरोगी, अति विपन्नता, दलित र विपदमा परेका परिवारलाई सेवा नदिने गरी वडाको सिफारिसमा आर्थिक सहयोग प्रदान गरिएको छ। स्वास्थ्य चौकीमा रहेको प्रयोगशालाको क्षमता विकास गर्दै वार्ड नम्बर 6 को सिफारिसमा रहेको बर्थिङ सेन्टरलाई सञ्चालनमा ल्याइएको छ। स्वास्थ्य सेवाको मागलाई परिपूर्ति गर्ने नागरिकहरूको घर दैलोमा स्वास्थ्य पहुँच पुर्याउन महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गरिएको छ। महामारी रोकथाम तथा नियन्त्रणका कार्यमा अग्रपन्थीमा रही कार्य गर्ने स्वास्थ्यकर्मी तथा कर्मचारीहरूलाई प्रोत्साहन गरिएको छ। बराक क्षेत्र नगरपालिकाभित्र डेङ्गु रोग पहिचानका लागि निःशुल्क जाँचको व्यवस्था गरिएको छ। अति विपन्न समुदायलाई स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत प्रत्येक वडामा 100 जनाका दरले 1100 घर परिवारलाई स्वास्थ्य बिमा गरिएको छ। यस कार्यलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। प्रत्येक वडामा स्वास्थ्यकर्मीहरूको व्यवस्था गरी ज्येष्ठ तथा दीर्घ रोगीहरूको घर घरमा पुगी नियमित स्वास्थ्य जाँच गर्ने कार्यलाई निरन्तरता दिएको छ। बराक क्षेत्र नगरपालिकाभित्र रहेका नगर अस्पताल, चतरा अस्पताल, मधुबन अस्पतालमा रहेका प्रयोगशालाको क्षमतालाई विस्तार गरिएको छ। समाजमा रहेका अग्रज सम्मानित ज्येष्ठ नागरिकहरूको भूमिका र योगदानलाई उच्च महत्त्व दिँदै हरेक वडाहरूमा 2 जना गरी सबैभन्दा बढी उमेर समूहका 22 जना ज्येष्ठ नागरिकलाई नगद सहित सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छ। सम्मानित नगरसभा सदस्यज्यूहरू, युवाहरूलाई स्वरोजगार पार्दै आय आर्जनसँग जोड्ने नीतिलाई कार्यान्वयन गर्नका लागि वार्ड नम्बर 1 र 2 मा 20 जना युवाहरूलाई जर्नल कुक तालिम, वार्ड नम्बर 3 र 10 मा 55 जना युवाहरूलाई लोकसेवा आयोग तयारी कक्षा, वार्ड नम्बर 4, 5 र 8 मा 20 जनालाई प्लम्बिङ तालिम, वार्ड नम्बर 3 र 5 मा 22 जनालाई ड्राइभिङ तालिम, वार्ड नम्बर 6, 7 र 8 लाई 11 नम्बर वडामा 39 जना युवाहरूलाई कम्प्युटर तालिमको सञ्चालन गरिएको म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। छुवाछुत मुक्त समाजको परिकल्पना गर्दै नगरभित्र अन्तर्ग्रहण कार्यक्रमहरू साथै दलित समुदायको समृद्धि तथा विकासको लागि नौमती बाजा बजाउने तालिम र विभिन्न नेतृत्व विकासका तालिमहरू सञ्चालन भएका छन्। उपमेयर महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत
नगरका विभिन्न बेरोजगार महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि सिलाइ कटाइ तालिम, जुत्ता सिलाउने तालिम, लोकल कुखुरा पालन तालिम, बङ्गुर तथा बाख्रा पालन तालिम, कफी बनाउने तालिम, ब्युटिसियन तालिमहरू सञ्चालन भएका छन्। नगरभित्रको खेलकुदको विकासलाई झन् अझ प्रभावकारी बनाउनका लागि दोस्रो मेयर कप फुटबल लिग प्रतियोगिता सञ्चालन गरिएको छ। स्थानीय तहको न्यायिक सम्पादन कार्य अन्तर्गत गत वर्ष क्रियान्वयन हुन बाँकी र चालु आर्थिक वर्षमा जिम्मेवारी सरी आएका 37 र चालु आर्थिक वर्षमा दर्ता हुन आएका 51 समेत गरी जम्मा मुद्दा सङ्ख्या 89 रहेकोमा चालु आर्थिक वर्षमा 47 मुद्दा फर्सेट गरी 42वटा मुद्दा सुनाइको क्रममा रहेको म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। बराक क्षेत्र नगरपालिकाभित्र रहेका आदिवासी जनजातिहरूको धर्म संस्कृतिलाई जगेर्ना तथा संरक्षणका लागि वेशभूषा र वाद्यवादनका सामग्रीहरू हस्तान्तरण गरिएको छ। बजारमा हुन सक्ने कालो बजारी, गुणस्तरहीन खाद्यवस्तुको बिक्री वितरण, मूल्य वृद्धि लगायतलाई रोकथामका लागि फरक फरक मिति र स्थानमा बजारको अनुगमन गरिएको छ, जस अनुसार दर्ता र नवीकरण नभएका पसलहरूलाई दर्ता तथा नवीकरण प्रक्रियालाई ल्याई म्याद नागेका उपभोग्य वस्तुहरूको नष्ट गरी दण्ड जरिमानाको व्यवस्था गरिएको छ। सहकारी संस्थाको अनुगमन गरी सबल र दुर्बल पक्षहरू पत्ता लगाई सुझाव दिने क्रममा 61वटा नगर सहकारी संस्थाहरूले साधारण सभा सम्पन्न गरी प्रतिवेदन पेश गरेका छन्। 5वटा सहकारी संस्थाहरूले साधारण सभाहरू गरेका छैनन् भने 6वटा सहकारी संस्थाहरूले कुनै पनि आर्थिक कारबाही नगरी निष्क्रिय अवस्थामा रहेको म यो सम्मानित नगरसभा जानकारी गराउन चाहन्छु। बराक नगरपालिका वार्ड नम्बर 10 र 11 मा रहेका 787 भूमिहीन दलित, भूमिहीन सकुम्बासी र अव्यवस्थित बसोबासीहरूको नक्सा तयारीका लागि निसा तयार गरिएको छ भने वार्ड नम्बर 10 को 50 किताको नाम नक्सा तयार भएको यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। मध्यम ग वर्गका अपङ्गता भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ता अन्तर्गत रु 500 दिने कार्यअनुसार आर्थिक वर्ष 2080-81 मा 50 जना ग वर्गका अपङ्गता भएकाहरूले उक्त सुविधा प्राप्त गरेको पनि म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। वर्षौंदेखि अतिक्रमित भएका सार्वजनिक जग्गाहरूलाई संरक्षण गर्नका लागि वार्ड नम्बर 5 स्थित हैटा खोला, वार्ड नम्बर 6 स्थित बस पार्कदेखि महेन्द्र गेटसम्म गरी निर्माण गरिएका घटहराहरूलाई हटाउने कार्यको सुरुवात गरी उक्त क्षेत्रहरूमा सौन्दर्यकरण गर्ने कार्यको थालनी गरिएको छ। साथै अन्य स्थानका सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने कार्यलाई निरन्तरता दिने क्रममा वार्ड नम्बर 10 को बुटा खोलालाई अतिक्रमण गरी हटाइएका जग्गाहरूको पहिचान गरी खोला सफाई अभियान शुभारम्भ गरिएको पनि म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। बराक क्षेत्र नगरपालिका भित्र रहेका मानिसहरूको सुख दुःखमा साथ दिन जहाँ अब त्यहाँ मेयर भन्ने कार्यक्रमहरूको सुरुवात गर्दै असहाय, विपन्न तथा गरिब परिवारहरूलाई राहत प्रदान गर्ने कार्यको निरन्तरता भएको छ। घर नक्सालाई डिजिटलाइजिङ गर्ने कार्यको सुरुवात गरिएको छ। जङ्गली हात्ती लगायत जङ्गली जनावर प्रभावित क्षेत्रहरूमा धनको क्षतिलाई कम गर्न बत्ती जडान गर्ने तथा हात्ती नियन्त्रणका लागि आवश्यक सामग्री वितरण गरिएको म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। विपद व्यवस्थापनका लागि आवश्यक उद्धार सामग्रीको व्यवस्थापन गरिएको छ। साथै नगरपालिकाभित्र रहेका खोला नालाहरूको सरसफाइलाई तीव्रताका साथ अगाडि बढाइएको छ। नगरपालिकाभित्र निर्माण भई जीर्ण अवस्थामा वार्ड नम्बर 6 बस पार्कमा रहेको सार्वजनिक शौचालयलाई पुनर्निर्माण गरी सञ्चालनमा ल्याइएको छ। साथै अन्य सार्वजनिक स्थानहरूको पहिचान गरी सार्वजनिक शौचालय निर्माणलाई प्राथमिकतामा राखिएको छ। बराक क्षेत्र नगरपालिका जिल्ला स्तरीय एक सुविधा सम्पन्न लागु औषध नियन्त्रण तथा पुनर्स्थापना केन्द्र स्थापना गर्ने पहल गरिएको छ र सो स्थापना नौन्जेल निजी तथा सामुदायिक क्षेत्रबाट बराक क्षेत्र नगरपालिकामा नै सञ्चालित लागु औषध नियन्त्रण तथा पुनर्स्थापना केन्द्रसँग सहकार्य गरिएको पनि यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, उत्तरमा प्रसिद्ध बराक क्षेत्र मन्दिर र कोशी नदीको पूर्वी तटमा अवस्थित बराक क्षेत्र नगरपालिकाका कृषि र पर्यटन तथा आर्थिक विकासको प्रचुर सम्भावना बोकेको कोशी टापु जनयन्त्र को सीमावर्ती स्थानमा रहेको हाम्रो नगरपालिका एउटा सम्भावनायुक्त भविष्य बोकेको नगरपालिका हो। हाम्रो नगरको यो नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा कोशी कटानबाट क्षणभरमै सुकुम्बासीमा परिणत भएका हजारौं घरबार विस्थापित परिवारको स्मरण आइरहेको छ।
अहिले पनि वर्षा सुरु भएपछि कोशी नदीको पूर्व र पश्चिम किनारामा कटान भइरहेको अवस्था छ। भविष्यमा यो नियति नदोहोरिएला भन्ने कुनै निश्चितता छैन। हाम्रो सर्वाधिक चुनौतीका रूपमा रहेको यो समस्यालाई पहिलो प्राथमिकतामा राखी नेपाल सरकार र प्रदेश सरकारको ध्यानसँग गराइरहेका छौँ। कोशी टापु वन्यजन्तु आरक्षको सीमावर्ती क्षेत्रमा रहेका जनताको आरक्ष क्षेत्रभित्र रहेका रैथाने जङ्गली हात्ती लगायत जङ्गली जनावरले बाली नाली घरबास क्षति पुर्याइरहेको समस्या स्थानीय विशेषका लागि मुख्य चुनौतीको रूपमा रहँदै आएको छ। यसका अतिरिक्त विकासको क्रममा पछाडि परेका वर्ग र क्षेत्रलाई विकासको मूल प्रवाहमा समाहित गर्नु, स्थानीय स्तरमा रोजगारीका अवसरहरू सिर्जना गरी युवा जनशक्तिलाई स्वदेशमै केही गर्न सकिन्छ भन्ने भावनाको सञ्चार गराउनु, निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायीकरण गर्नु, कृषि पेसालाई अशिक्षित र गरिबीको पेसाबाट सम्मानित पेसाको रूपमा रूपान्तरण गरी युवाहरूको संलग्नतालाई प्रोत्साहित गर्नु, उपलब्ध साधन स्रोतलाई उत्पादनशील क्षेत्रमा प्रवाहित गर्नु, लक्षित वर्गका कार्यक्रमलाई राज्यको सबैभन्दा तल्लो वर्ग र तहसम्म पुर्याउनु, स्थानीय स्तरमा सुशासन प्रदान गर्नु आदि विकास प्रक्रियाका विद्यमान चुनौतीहरू हाम्रो सामु जगजाहेर नै छन्। आदरणीय महानुभावहरू, विश्वव्यापी आर्थिक मन्दी सङ्कटबाट भर्खरै तन्किन लागेको हाम्रो सामाजिक आर्थिक तथा पूर्वाधार क्षेत्रमा तीव्र विकास गर्ने लक्ष्य राख्दै आगामी आर्थिक वर्षको यो बजेट नीति तथा कार्यक्रम तर्जुमा गर्दा समृद्ध क्षेत्रको आधार कृषि, पर्यटन र दिगो पूर्वाधारलाई नै मूल मन्त्र बनाई नेपालको संविधानको भावना, नेपालको 16औं योजनाको परिलक्षित गरेको मार्गदर्शन, स्थानीय सरकार सञ्चालन 2074 को ले गरेको दिशानिर्देश, सङ्घीय सरकारको नीति तथा कार्यक्रम, कोशी प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम र हाम्रा कार्यपालिका सदस्यज्यूहरू आम नगरवासीहरूबाट प्राप्त सुझावहरूलाई नै प्रमुख आधार मानी तयार गरिएको यो नगर कार्यपालिकाको विभिन्न बैठकहरूमा भएको छलफल र राय सुझावका आधारमा आगामी आर्थिक वर्ष 2081-82 को लागि निम्नानुसार क्षेत्रगत नीति तथा कार्यक्रम संक्षिप्त प्रस्तुत गर्ने अनुमति चाहन्छु। गर्भवती तथा सुत्केरी महिलाहरूको लागि एम्बुलेन्स खर्च बापत गरिने सुत्केरी सुविधालाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्र बसोबास गर्ने विपन्न परिवारका यसै आर्थिक वर्ष 2081-82 देखि नगरपालिकाले निःशुल्क एम्बुलेन्स र सब वाहन सञ्चालनको व्यवस्था मिलाउनेछ। महामारी रोग विरुद्ध सचेतना अभिवृद्धि गर्न टोल्स बस्ती स्तरमा सञ्चालन हुने लक्षित वर्गहरूमा सचेतना सम्बन्धी कार्यक्रमलाई एकीकृत र प्रभावकारी बनाइनेछ। नगरभित्रका विभिन्न नगरवासीहरूलाई मुटु रोग, मृगौला रोग र क्यान्सर जस्ता नेपाल सरकारले तोकेका बिरामीहरूका लागि आर्थिक सहायताका लागि सिफारिस गरिनेछ। बराक्षेत्र नगरपालिकालाई खुला दिशामुक्त नगर घोषणा गरिएको छ। यसलाई थप प्रभावकारी बनाउनको लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। गर्भवती तथा सुत्केरी महिलाहरूको लागि निःशुल्क रूपमा आइरन, क्याल्सियम तथा फोलिक एसिड वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रत्येक वडामा स्वास्थ्यकर्मीहरूको व्यवस्था सहित ज्येष्ठ तथा अतिरिक्त रोगीहरूको घर दैलोमा गएर नियमित स्वास्थ्य जाँच गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य सेवाको विस्तार नगरको जिम्मेवारी भन्ने नाराका साथ सबै नागरिकमा गुणस्तरीय आधारभूत स्वास्थ्यको पहुँच सुनिश्चित गर्दै आधारभूत सेवालाई घर दैलोमा पुर्याउने कार्यको निरन्तरता दिइनेछ। निजी तथा गैर सरकारी संस्था, सरकारी स्वास्थ्य संस्थाहरूसँग सहकार्य समन्वय गरी जनस्वास्थ्यका कार्यक्रम सञ्चालन गरिनेछ। सबै स्वास्थ्य संस्थाहरूबाट राष्ट्रिय मापदण्ड बमोजिमका आधारभूत स्वास्थ्य सेवाहरू निःशुल्क उपलब्ध गराउन पहल गरिनेछ। विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्यमा योग अभ्यास कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। उक्त रक्तचाप, मधुमेह, क्यान्सर, दम, मृगौला र महिलाहरूको पाठेघर सम्बन्धी रोगको रोकथाम, पहिचान र परीक्षण र उपचारका कार्यक्रमलाई अभियान तथा घुम्ती सेवाको रूपमा सञ्चालन गरिनेछ। स्वास्थ्य बिमामा कार्यक्रमलाई निरन्तरता दिँदै पहुँच विस्तार गरी विपन्न नागरिकहरूलाई यस सेवाको पहुँचमा ल्याइनेछ। नगर अस्पताल, चतरा अस्पताल, मधुबन प्राथमिक स्वास्थ्य केन्द्रमा रहेका प्रयोगशालालाई स्तर उन्नत गरी विस्तार सेवा सहित रोग निदानको सेवालाई विस्तार गरिनेछ। साथै भरौल र प्रकाशपुर स्वास्थ्य चौकीहरूमा पनि सेवा विस्तार तथा स्तरोन्नतिका लागि आवश्यक पहल गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको लागि सहयोगी उपचार व्यवस्था तथा सहयोगी सामग्री व्यवस्था गरी स्वास्थ्य संस्थालाई अपाङ्ग मैत्री बनाउन पहल गरिनेछ। लैङ्गिक हिंसामा परेका व्यवहारिसे नागरिक, अलपत्र अवस्थाका बालबालिका, मानसिक समस्याका भई सडकमै रहेका असहाय व्यक्तिहरूलाई अल्पकालीन स्वास्थ्य व्यवस्थापन एवं हेरचाहको लागि पुनर्स्थापना केन्द्र सेफ हाउसलाई अझ व्यवस्थित बनाउन पहल गरिनेछ।
सञ्चालित अधुरो तथा कर्मगत आयोजनाहरूलाई उच्च प्राथमिकताले सम्पन्न गरिनेछ। सहरी तथा ग्रामीण क्षेत्रमा सडक तथा यातायातको पहुँच विस्तार गर्दा उक्त क्षेत्रका सडकहरूको डिपिआर तयार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सबै घरधुरीमा विद्युतीकरण र पोल व्यवस्थापन गरी उज्यालो बरासता कार्यक्रम लागू गर्नका लागि विद्युत प्राधिकरणसँग समन्वय गरी आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। आवश्यकता अनुसार नगरका सहरी क्षेत्रमा 60-40 को अवधारणा लागत साझेदारीमा सडकलाई कालोपत्री गर्ने कार्यको अवधारणालाई निरन्तरता दिइनेछ। सबै किसिमका पूर्वाधार निर्माण गर्दा फरक क्षमता भएका व्यक्ति र ज्येष्ठ नागरिकको पहुँच सुनिश्चित हुने गरी सामाजिक विकासको अवधारणालाई लागू गर्ने नीति लिइनेछ। नगरपालिकाको धार्मिक तथा पर्यटकीय सर्किट निर्माण गर्नका लागि सङ्घीय तथा प्रादेशिक सरकारसँग समन्वय र सहकार्य गर्ने नीतिलाई निरन्तरता दिइनेछ। नगरभित्र रहेका मुख्य सडकहरूको दायाँ बायाँ फुलबारी र हरियाली प्रवर्धन गरी हरित सहरको रूपमा विकास गरिने कार्यक्रम सञ्चालन गरिनेछ। साथै आधारभूत कुराहरू पुरा भएका ठुला सडकहरूको दायाँ बायाँ फलफुल लगायत अन्य बिरुवाहरूको रोप्ने कार्यको शुभारम्भ गरिनेछ। आदरणीय महानुभावहरू, जङ्गली जनावर प्रभावित क्षेत्र र नगर मुख्य चोकहरूमा सडक बत्ती जडान गर्ने कार्यलाई प्राथमिकतामा राखिनेछ। विकास व्यवस्थापनका दृष्टिले पछाडि परेका वाडाहरूमा सन्तुलित विकास गर्ने नीति अवलम्बन गरिनेछ। सोही अवधारणा अनुरूप जनसङ्ख्या, क्षेत्रफल, विकासको अवस्था, आन्तरिक आयमा योगदान जस्ता सूचकका आधारमा वडास्तरीय स्रोत साधनको बाँडफाँड गर्ने नीतिलाई निरन्तरता दिइनेछ। बजार क्षेत्रका मुख्य सडकहरूमा क्रमशः वृक्षारोपण र रेलिङ सहितको फुटपाथ निर्माण गर्ने गरी सौन्दर्यकरण गर्ने कार्यको नीति लिइनेछ। नगरपालिकामा सञ्चालन हुने आयोजनाहरूको गुणस्तरीय परीक्षण तथा नियन्त्रण गर्नका लागि गुणस्तरीय परीक्षणका लागि चाहिने आवश्यक सामग्रीहरूको व्यवस्थापन गरिनेछ। भवन, कलपट आदिको निर्माण कार्यमा आरसी ढलान गर्दा निर्माण व्यवसायी वा उपभोक्ताले अनिवार्य फलामको टेका वा वाटरप्रुफ प्लाइवुडको प्रयोग गर्नुपर्ने मापदण्ड कडाइका साथ कार्यान्वयन गराइनेछ। वडा तथा नगरमा सञ्चालन हुने ठुला आयोजनाको निर्माण कार्यमा सिमेन्ट मसला बनाउँदा मान्छेले हातले बनाउने कार्यलाई पूर्ण निरुत्साहित गर्दै मिक्सचर मेसिन आरएमसी को प्रयोगलाई अनिवार्य गरिने नीतिलाई निरन्तरता दिनेछ। सडकमा निर्माण सामग्रीको अव्यवस्थित रूपले थुपारेर राख्ने सबै बजार क्षेत्रको मुख्य सडकको फुटपाथमा व्यापार व्यवसाय गर्न नपाइने नीति कडाइका साथ अवलम्बन गरिनेछ। आयोजनाको गुणस्तरीयता सुनिश्चित गर्न सम्पन्न भए पश्चात अनुगमन गर्दा सम्बन्धित वडाध्यक्ष तथा साइट तोकिएका इन्जिनियर अनिवार्य रूपमा उपस्थित गराउने पद्धतिलाई निरन्तरता दिनेछ। बराज क्षेत्र नगरपालिकाभित्र राष्ट्रिय गौरवको आयोजनाहरूलाई निरन्तरता दिन सङ्घीय सरकार तथा प्रदेश सरकारसँग सहकारिता समन्वय गरिनेछ। उपभोक्ताबाट सम्पन्न भएका प्रत्येक आयोजनाको निर्माण कार्य सम्पन्न भए पश्चात नियमित मनोसम्मान गर्ने कार्यको थालनी गरिनेछ। भित्री साना सडक र हलुका सवारी साधन मात्र चल्ने सबै बाटोहरूमा कालोपत्रीको सट्टा मापदण्ड जोगी इन्टरलक टाइल्स हाल्ने कार्यलाई प्राथमिकता दिइनेछ। नगरपालिकामा सञ्चालन हुने आयोजनाहरूको गुणस्तर कायम गर्नका लागि नगर स्तरीय परीक्षण तथा नियन्त्रण केन्द्रको स्थापनाका लागि पहल गरिनेछ। आदरणीय महानुभावहरू, नगरपालिकाभित्र सुविधा सम्पन्न पार्क निर्माणका लागि सङ्घीय तथा प्रदेश सरकारसँग समन्वय गरिनेछ। नगरभित्र बाटो निर्माण इजाजतले घर निर्माण गरी रहेका घरहरूको अनुगमनको लागि भवन निर्माण अनुगमनको प्रावधान मिलाइनेछ। घर निर्माणका लागि लेआउट प्रतिवेदनसँगै सम्बन्धित वडाको सिफारिस अनिवार्य गर्ने नीतिलाई कार्यान्वयन गर्ने पहल गरिनेछ। वार्ड नम्बर 6 देखि वार्ड नम्बर 9 राजाबादसम्मको कोशी बाँध परियोजनाको सडकलाई मर्मत तथा स्तरोन्नति गर्नका लागि भारतको बिहार सरकारसँग पहल गरिनेछ। नगरभित्र रहेका विभिन्न सङ्घ संस्थाहरूका भवन निर्माण र स्तरोन्नति गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिनेछ। आदरणीय महानुभावहरू, सामाजिक विकास सम्बन्धी महिला बालबालिका तथा अन्य लक्षित वर्गलाई महिला हिंसा, जातीय छुवाछुत विरुद्धको कसुर जस्ता सचेतनामूलक कार्यक्रमहरूलाई सञ्चालन गरिनेछ। सामाजिक कुरीतिको रूपमा रहेको बालविवाह, बहुविवाह, बोक्सी प्रथा, रूढिवादी संस्कार, अन्धविश्वास एवं भ्रम हटाउने सामाजिक परिचालन मार्फत सचेतीकरणका कार्यक्रमलाई निरन्तरता दिइनेछ। बराज क्षेत्र नगरपालिका क्षेत्रभित्रका सबै विद्यालय स्तरमा, समुदाय स्तरमा, वडा स्तरमा तथा गाउँ स्तरमा बाल क्लब र बाल सञ्चालन गरी बाल सहभागिता अभिवृद्धि गरी बाल मैत्री नगर घोडा गर्ने कार्यक्रमलाई प्राथमिकता साथ राखिएको छ। समाजमा अग्र सम्मानित ज्येष्ठ नागरिकहरूको भूमिका र योगदानलाई उच्च महत्त्व दिँदै हरेक वडामा 2 जना गरी सबैभन्दा बढी उमेर समूहका 22 जना ज्येष्ठ नागरिकहरूलाई नगद सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ।
नगरपालिकाबाट प्रदान गरिने सेवाहरूमा असहाय अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरीलाई सेवा अग्राधिकार दिने कार्यलाई निरन्तरता दिनेछ। नगरपालिकालाई सबै किसिमको विभेद मुक्त समाज निर्माण गर्ने नीति लिनेछ। छुवाछुत मुक्त समाजको अवधारणालाई सार्थक बनाउन समुदाय तहसम्म अन्तर्ग्रहण कार्यक्रम तथा चेतनामूलक कार्यक्रमलाई निरन्तरता दिनेछ। यौगिक लैङ्गिक अल्पसङ्ख्यकहरूको मूल प्रभावीकरणका लागि क्षमता अभिवृद्धि र आय आर्जनमा प्राथमिकता दिने कार्यक्रमलाई निरन्तरता दिनेछ। बराक्षेत्र नगरपालिकाबाट सञ्चालनमा रहेको अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम मार्फत समुदायमा जन्म अगाडि र जन्म पछाडि हुने अपाङ्गता रोकथामका लागि वडाहरूमा मिलिजुलीसम्म गठन र नगरस्तरीय सहकारी संस्थाहरू गठन र परिचालन गरी संस्थागत रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई विकासको मूल प्रभावीकरणमा ल्याउन बजेटको व्यवस्था गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै अपाङ्गता समन्वय समितिलाई संस्थागत अपाङ्गताको प्रकृति अनुसार सहयोगी सामानहरू वितरण गर्ने कार्यलाई निरन्तरता दिनेछ। नगरपालिका र विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा हुने कार्यक्रमहरू सम्पन्न भए पश्चात उक्त कार्यक्रमको प्रगति प्रतिवेदन नगरपालिकामा पेश गर्ने नीतिलाई निरन्तरता दिनेछ। स्थानीय समुदाय विशेषका संस्कृतिलाई संरक्षण, विकास र प्रवर्धनलाई प्रोत्साहन गर्ने नीतिमा प्राथमिकतामा राखिनेछ। सामाजिक विकृति, विसङ्गति, कुरीति, अन्धविश्वास, लागु पदार्थमा लागेका युवाहरू तथा कमजोर आत्मबल भएका किशोर किशोरीहरूका विरुद्ध नगरपालिकाद्वारा सञ्चालित सचेतना कार्यक्रममा सबै सामाजिक परामर्श सेवालाई समेत समुदाय स्तरसम्म पुर्याउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। महिला तथा अपाङ्गता भएका समूहद्वारा सञ्चालित र उद्यम विकास कार्यक्रम अन्तर्गत गठित उद्यमी समुदायहरूलाई व्यावसायिक बनाउन कर छुट दिने नीतिलाई लागू गरिनेछ। सामाजिक संस्थाहरूको संस्थागत विकास तथा क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइनेछ। बराक्षेत्र नगरपालिकाका नागरिकहरूलाई शिविरको माध्यमबाट आँखाको जाँच गर्दै मोतियाबिन्दी भएकाहरूलाई निःशुल्क उपचारका लागि स्वास्थ्य संस्थासँग सहकार्य गर्ने कार्यको निरन्तरता दिइनेछ। भूमिहीन सुकुम्बासी, भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका लागि बसोबासको व्यवस्थापन गर्न नेपाल सरकारद्वारा उच्चस्तरीय समिति गठन भई नगरपालिकाको समन्वयमा कार्यक्रम सञ्चालन भइरहेको छ। नेपाल सरकारले गठन गरेको राष्ट्रिय भूमि आयोगले नगरपालिका भित्र कार्यालय स्थापना गरी कार्य गरिरहेको छ। उक्त आयोगले विवरण अद्यावधि गरी आर्थिक वर्ष 81-82मा धनी पूर्जा वितरण गर्ने गरी कार्यक्रमलाई तीव्रता दिन सँगै सरकारसँग आवश्यक साथै कठोर पहल कदमी चालिनेछ। बराक्षेत्र नगरपालिकामा जिल्ला स्तरीय एक सुविधा सम्पन्न लागु औषध नियन्त्रण तथा पुनर्स्थापना केन्द्र स्थापना गर्न पहल गरिनेछ र सो स्थापना नौन्जेल निजी तथा सामुदायिक क्षेत्रबाट बराक्षेत्र नगरमा सञ्चालित लागु औषध नियन्त्रण तथा पुनर्स्थापना केन्द्रसँग सहकार्य गरिने कार्यलाई निरन्तरता दिनेछ। आदरणीय महानुभावहरू, अपाङ्गता भएका असहाय, अशक्त, दलित, अल्पसङ्ख्यक, पिछडा वर्ग एवं विकास र समृद्धिबाट हालसम्म पछि परेका वर्गहरूको उत्थानका लागि विशेष कार्यक्रम निरन्तर रूपमा सञ्चालन गरिनेछ। नगरभित्र रहेका लोपन्मुख जातिहरूको उत्थान र विकासका लागि आवश्यक कार्यक्रम र बजेटको व्यवस्थापन गरिनेछ। यसका लागि प्रदेश सँगै सरकारसँग समेत पहल गरिनेछ। नगरभित्र रहेका आदिवासी जनजातिहरूको उत्थानका लागि विशेष कार्यक्रम सञ्चालनका लागि निरन्तरता दिइनेछ। गरिबी निर्माणका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ र उक्त कार्यक्रमलाई आर्थिक वर्ष 81-82मा थप वडामा विस्तार गरी नयाँ उद्यमी सिर्जना गरी उद्यममा प्रोत्साहित गरिनेछ। जनप्रतिनिधि र कर्मचारीहरूका लागि क्षमता विकास कार्यक्रममा निरन्तरता दिइनेछ। महिला हिंसा र आत्महत्याको कारण पहिचान गरी महिलाको क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूको पहिचान तथा सञ्जाल निर्माण, संस्थागत विकास र सुदृढीकरण क्षमता अभिवृद्धि समन्वय र सहकार्य गरिनेछ। आदरणीय महानुभावहरू, सरकारवाला निकायहरूको समन्वय तथा सहकार्यमा महिला सम्बन्धी घटनाहरूको अभिलेखीकरण, अनुसन्धान, प्रकाशन तथा सहयोगी संयन्त्रको विकास, सुरक्षित मनोविमर्श, कानुनी सहयोग, स्वास्थ्य सेवा यस अभियानको रूपमा सञ्चालन गरिनेछ। महिला उपर हुने उजुरी हिंसा, महिला उपर हुने घरेलु हिंसा, दुर्व्यवहार, लैङ्गिक हिंसा, बोक्सीको आरोप, बलात्कार, दाइज तथा बालविवाह जस्ता कृतिको अन्त्यका लागि सामाजिक सचेतनताका कार्यक्रम नगरव्यापी रूपमा सञ्चालन गरिनेछ। आदरणीय महानुभावहरू, लैङ्गिक हिंसा अन्त्य गर्ने कार्यमा
कार्यमा पुरुष तथा युवा सहभागी परिचालन गर्ने गरी पुरुष सञ्चालीकरणको विस्तार गरिनेछ। बाल श्रमको अन्त्य गर्न सम्भावित बाल श्रम शोषण भएका स्थानहरूमा अनुगमन गर्ने कार्यलाई तीव्रता दिइनेछ। साथै श्रम शोषणमा परेका बालबालिकालाई विद्यालय जाने वातावरण निर्माण गरिनेछ। आदरणीय महानुभावहरू, सडक मानव रहित बराक क्षेत्र नगरका लागि छिमेकी पालिकासँगको सहकार्य र समन्वयमा सडक मानव संरक्षणका लागि आवश्यक व्यवस्था मिलाइनेछ। महिला बालबालिका ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको लागि हक हितका लागि बनाइने विभिन्न अभियानहरू अन्तर्राष्ट्रिय महिला दिवस, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान, ज्येष्ठ नागरिक दिवस, अपाङ्गता दिवस, राष्ट्रिय बाल दिवस लगायतका अन्य दिवसहरू विभिन्न कार्यक्रममा आयोजना गरी मनाइनेछ। सार्वजनिक सेवा तथा एवं सुशासन प्रदान सम्बन्धी आदरणीय महानुभावहरू, सार्वजनिक सेवा एवं सुशासन प्रवर्धन सम्बन्धी नगरपालिकाको प्रशासनिक भवन रहेको हालको स्थान सार्वजनिक वनको क्षेत्रमा रहेकोले पर्याप्त प्रशासनिक भवन नहुँदा सेवा प्रवाहमा कठिनाइ भएकोले नगरपालिका र नगर अस्पतालको जग्गाको स्वामित्व प्राप्त गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, राष्ट्रिय योजना आयोग, वन तथा वातावरण मन्त्रालय लगायत अन्य निकायसँग आवश्यक पहल गरिनेछ। नगरपालिकाको आधिकारिक वेबसाइट, फेसबुक पेजलाई नियमित अपडेट गरी नागरिकलाई प्रवाह गर्ने सेवालाई सूचना प्रविधिमा आधारित बनाउने कार्यलाई निरन्तरता दिनेछ। आदरणीय महानुभावहरू, नगरसभा सञ्चालन कार्यविधि 2074 उल्लेखित वन्यता पालन सम्बन्धी विषयहरूको पालनालाई जोड दिइनेछ। साथै जननिर्वाचित प्रतिनिधिहरूका लागि आचार संहिताको परिपालनमा जोड दिइनेछ। वडा कार्यालयबाट प्रभाव हुने सेवामा सर्वसाधारण जनताको पहुँच वृद्धि गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउँदै वडा कार्यालयलाई थप प्रविधि मैत्री बनाउने र वडा कार्यालयहरूको पूर्वाधार विकास गर्ने नीतिलाई निरन्तरता दिनेछ। आदरणीय महानुभावहरू, नगरपालिका क्षेत्रभित्र क्षेत्राधिकारमा पर्ने निकायहरू, शाखाहरू, वडा कार्यालयहरू, विद्यालयहरू, प्राथमिक तथा आधारभूत स्वास्थ्य संस्थाहरूलाई लेखापालन र जिन्सी व्यवस्थापन सम्बन्धी तालिमलाई निरन्तरता दिँदै बेरोजगारी नियन्त्रणका लागि सक्षम बनाइनेछ। संस्थाको क्षमता मूल्याङ्कन, स्वमूल्याङ्कन, लिजा र वित्तीय जोखिम मूल्याङ्कन एफआरएलाई दैनिक कार्य सञ्चालनसँगै आबद्ध गरी राष्ट्रिय सूचकमा उत्कृष्टता हासिल गरिनेछ। महालेखा परीक्षकको कार्यालय मार्फत लेखा परीक्षणमा क्रममा पेश भएका विगत वर्षहरूको असुल गर्नुपर्ने प्रकृतिको बेरुजु असुल गरिनेछ र नियमित गर्नुपर्ने र प्रमाण कागजात सम्मेलन गर्नुपर्ने तथा पेशकी बेरुजुहरूलाई नियमित गर्दै लगिनेछ। वडाहरूबाट हुने राजस्व सङ्कलन, खर्च फरफारक र अन्य आर्थिक कारोबारहरूलाई पारदर्शिताका साथ लागू गरिनेछ। नगर कार्यपालिकाको बैठकबाट स्वीकृत प्रदेश नगरपालिकाको कार्य सम्पादन तथा कार्यान्वयन नियमावलीको पूर्ण पालनामा जोड दिइनेछ। संविधान र प्रचलित कानुन र सामाजिक मान्यताले तोकेका आचार संहिता तथा मान्यतालाई आत्मसात गरिनेछ। सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग बढाउँदै पेपरलेस कार्यालयको रूपमा विकास गर्ने कार्यलाई अझ प्रभावकारी ढङ्गबाट सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिनेछ। आदरणीय महानुभावहरू, कार्यालयका कर्मचारीलाई स्वच्छ आचरणको निर्माण गरी सेवाग्राहीप्रति सम्मानपूर्वक व्यवहार गर्ने कार्यलाई निरन्तरता दिनेछ। कर्मचारी र जनप्रतिनिधि बीच हार्दिकतापूर्ण र सौहार्दपूर्ण कामकाजी वातावरण निर्माण गर्न महिनामा एकपटक हामी सबै भन्ने मूल नारासहित अनुभव आदान प्रदानको कार्यक्रमलाई निरन्तरता दिनेछ। नगरपालिकाको विकास समृद्धिका लागि अन्तर्स्थानीय तहसँग समन्वय बैठक तथा समस्याहरूको पहिचान गर्ने कार्यलाई निरन्तरता रूपमा अगाडि बढाइनेछ। नगरपालिकाको कार्य सम्पादनलाई छिटो, छरितो, पारदर्शी एवं सेवाग्राही मैत्री तुल्याउन डिजिटल गभर्नेन्समा जोड दिइनेछ। बडा क्षेत्र नगरपालिका कार्यालय मातहतका सबै वडा कार्यालय, स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य चौकीमा सीसीटीभी क्यामेरा जडान, इलेक्ट्रोनिक्स हाजिरी जडान गरी नियमित अनुगमन गर्ने प्रणालीको विकास गर्ने कार्यलाई निरन्तरता दिनेछ। व्यावसायिक पत्रकारितालाई प्रवर्धन गर्दै नगरपालिकाभित्र दर्ता तथा सूचीकृत भई बडा क्षेत्रमा कार्यक्षेत्र बनाएर सञ्चालन भएका सञ्चार माध्यमहरूलाई आवश्यक सहयोग गरिनेछ। साथै ग्रामीण सञ्चार केन्द्र स्थापनाको लागि आवश्यक कार्यक्रम लागू गरिनेछ। नगरपालिकाका गतिविधिबारे आम नगरवासीलाई सूचित गर्न समय समयमा पत्रकार सम्मेलन कार्यलाई निरन्तरता दिनेछ। साथै वर्षमा एकपटक सार्वजनिक सुनवाई गर्ने कार्यक्रमलाई सुचारू गरिनेछ।
आदरणीय महानुभावहरू, नगरपालिकाका समग्र गतिविधिलाई स्वत प्रकाशनको माध्यमबाट चौमासिक रूपमा वेबसाइटको माध्यमबाट प्रकाशन गर्ने कार्यलाई निरन्तरता दिँदै सार्वजनिक गर्ने कार्यलाई निरन्तरता दिनेछ। नगरपालिकाका सम्पूर्ण वडाहरूमा डिजिटल प्रणालीबाट सेवा प्रवाह गर्ने कार्यलाई निरन्तरता दिँदै स्वचालित बनाइनेछ। नगरले प्रदान गर्ने सेवालाई चुस्त दुरुस्त राख्नका साथै प्रत्येक वडामा हेल्प डेस्क सञ्चालनको लागि आवश्यक पहल गरिनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताका लागि नगरपालिकाबाट प्रभाव हुने कामहरूलाई पारदर्शी गर्न कदमहरू चालिनेछ। बराछेदा नगरपालिकाभित्र रहेका सरकारका कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा समावेश गर्ने कार्यलाई निरन्तरता दिनेछ। बराछेदा नगरपालिकाको डिजिटल नगर प्रोफाइल तयार गर्न आवश्यक कार्यक्रम ल्याइनेछ। आर्थिक पारदर्शिताका लागि वडा तथा विषयगत कर्मचारी उपभोक्ता समितिका पदाधिकारीहरू तथा सरकारवालाहरूलाई सार्वजनिक खरिद ऐन तथा नियमावली सम्बन्धी तालिम दिने व्यवस्थालाई निरन्तरता दिनेछ। महिला, दलित, अपाङ्गता भएका व्यक्ति, आदिवासी जनजाति, मधेसी, मुस्लिम लगायतका समावेशी नीति अवलम्बन गरी कर छुटको व्यवस्था मिलाउन आवश्यक कार्यक्रमको थालनी गरिनेछ। आदरणीय महानुभावहरू, बराछेदा नगरभित्र रहेका वडा कार्यालयहरू, स्वास्थ्य संस्थाहरूको मर्मत तथा स्तरोन्नतिका लागि आन्तरिक आयको स्थितिले हेरेर हरसम्भव पुनर्निर्माण वा नयाँ भवन निर्माण गर्ने नीति लिइनेछ। दण्ड र पुरस्कारलाई नीतिलाई प्रभावकारी बनाइनेछ। नगरपालिकाको विभिन्न भूमिकामा रही उत्कृष्ट रूपमा काम गर्ने कर्मचारीहरूलाई वार्षिक रूपमा सम्मान र पुरस्कारको व्यवस्था गरिनेछ। तोकेको जिम्मा पुरा नगर्ने कर्मचारीलाई कार्य सम्पादन मूल्याङ्कनको आधारमा दण्डित पनि गरिनेछ। विपद व्यवस्थापन। आदरणीय महानुभावहरू, विपद अवस्थामा खोज तथा उद्धारको लागि विपद व्यवस्थापनमा काम गर्ने विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूसँग समन्वय गरी स्वयंसेवक तथा उद्धार राहत सामग्रीहरूको भण्डारण र पूर्व तयारीको व्यवस्था मिलाइनेछ। नगरपालिकामा रहेको विपद व्यवस्थापनमा खटिने कर्मचारी वा व्यक्तिहरूलाई विपद व्यवस्थापन सम्बन्धी तालिम प्रदान गरिनेछ तथा नगरको विपद प्रतिकारी योजना र जोखिम न्यूनीकरण तयारीको कार्ययोजना निरन्तर तयार पारिनेछ। नगरपालिकामा विपद व्यवस्थापनका लागि स्थापना गरिएको विपद व्यवस्थापन कोषलाई प्रत्येक वर्ष वृद्धि गर्ने नीतिलाई निरन्तरता दिइनेछ। नगरपालिकामा विपद व्यवस्थापनका लागि स्थापना वन कार्यालय तथा अन्य सम्बद्ध सरकारी तथा गैर सरकारी निकायहरूको साझेदारीमा नर्सरीहरूको स्थापना र विस्तार गरिनेछ। आदरणीय महानुभावहरू, नगरपालिकालाई वातावरण मैत्री हरित नगरको विकास गर्न वृक्षारोपण तथा वन प्रदानको संरक्षण गरी हरित गृह प्रवाहलाई न्यूनीकरण गर्ने कार्यलाई कार्यान्वयन गरिनेछ। नगरभित्र अन्य वडामा भएका सुकुम्बासी, भूविहीन तथा अव्यवस्थित बसोबासहरूको लागत सङ्कलन गरी जग्गा नक्सापास गर्ने कार्यलाई निरन्तरता दिनेछ। भूप्रयोग नीति ऐन तथा कार्ययोजनालाई पूर्ण रूपमा लागू गरी जमिन व्यवस्थापनमा सहजीकरण गरिनेछ। सम्बद्ध सरकारवालाहरूको संलग्नतामा नगरपालिकाको आपतकालीन पूर्व तयारी एवं प्रतिकार योजना बनाउने कार्यलाई निरन्तरता दिनेछ। बाँझो तथा निजी जमिनमा स्थानीय जडीबुटी प्रशोधन केन्द्र कार्यका लागि विभिन्न अनुसन्धानत्मक कार्यहरू संस्थाहरूसँग सहकार्य गरिनेछ। नगरपालिकाभित्र रहेका ऐलेन्डी जग्गामा निर्मित र निर्माणाधीन संरचनाहरूको खरिद विक्रेता उपयोग गर्दा भूप्रयोग शुल्क लिने नीति लिनेछ र सो भूप्रयोग करको दर राजस्व परामर्श समितिले तोकी बमोजिम हुने कुरा पनि यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, युवा तथा खेलकुद विकास र खानेपानी तथा सरसफाइ सम्बन्धी बराछेदा नगरपालिकाबाट प्रतिनिधित्व गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सहभागी तथा पुरस्कृत हुने खेलाडीहरूलाई सम्मान गरिनेछ। युवा तथा खेलकुद विकासको लागि बराछेदा नगरपालिका अन्तर्गत दक्ष खेलाडी उत्पादन गर्ने कार्यहरूलाई सञ्चालन गरिनेछ। बराछेदा नगरपालिकाबाट सञ्चालन हुने नगर प्रमुख तथा उपप्रमुखको प्रतिनिधिलाई निरन्तरता दिइनेछ। नवविवाहको जोस र ज्ञान बराछेदाको भविष्यको सान भन्ने नारालाई मनन गरी खेलकुद क्षेत्रको विकास, पूर्वाधारको निर्माण, सिकाइ र प्रतियोगिता आदिको पनि आयोजना गरिनेछ। बराछेदा नगरपालिकामा अवस्थित खेलकुद मैदानलाई पूर्वाधारयुक्त सुविधा सम्पन्न रङ्गशाला नियमित खेल प्रतिष्ठान निर्माण गर्न सङ्घ र प्रदेशसँग आवश्यक समन्वय गरिनेछ। आदरणीय महानुभावहरू, बराछेदा नगरपालिकामा अवस्थित वडाहरूको मर्मसम्मान गरिनेछ र प्रत्येक वडामा एक व्यवस्थित खेल मैदान स्थापना गर्न आवश्यक पहल गरिनेछ। स्वास्थ्यका लागि खेलकुद, मर्यादित र अनुशासित समाजका लागि खेलकुद जस्ता कार्यक्रम मार्फत समुदायको स्वास्थ्य र सामाजिक विकृति, विसङ्गति जस्ता समस्यालाई समाधान गर्ने लक्ष्य
लक्ष्य लिइनेछ। समाजको विकराल समस्याको रूपमा रहेको लागु औषध दुर्व्यसनी विरुद्ध अभियान सञ्चालन गरिनेछ। त्यसका लागि परामर्श पुनर्स्थापना तथा अभियान अभिभावक सचेतना कार्यक्रम सञ्चालनको लागि व्यवस्था मिलाइनेछ। आदरणीय महानुभावहरू, खानेपानी तथा सरसफाइ सम्बन्धी नगरपालिका क्षेत्रभित्र निर्माण भई जीर्ण अवस्थामा रहेका सार्वजनिक शौचालयहरूको पुनर्निर्माण गर्ने कार्यको निरन्तरता दिँदै सार्वजनिक स्थानहरूमा सार्वजनिक शौचालयहरूको निर्माण गर्ने कार्यलाई निरन्तरता दिनेछ। साथै घुम्ती शौचालयको व्यवस्था गरिनेछ। सबै नगरवासीहरूलाई शुद्ध र गुणस्तरीय खानेपानीको सेवाको लागि एक घर एक धारा नीति सबै वडाहरूमा विस्तार गरिनेछ। खानेपानीको ल्याब परीक्षणको व्यवस्था मिलाइनेछ। आदरणीय महानुभावहरू, साना सहरी खानेपानी योजनालाई व्यवस्थित गर्नुका साथै नयाँ खानेपानी विस्तार गर्दा भूमिगत पानीका लागि डिप बोरिङ मार्फत गर्ने नीतिलाई कार्यान्वयनमा ल्याइनेछ। तथ्याङ्कमा आधारित भई सबै खानेपानी आयोजनालाई समितिमा आबद्ध गरी न्यूनतम शुल्कको व्यवस्था गरी मर्मत सम्भार कोषको व्यवस्थापनको लागि पहल गरिनेछ। सो कोषको कार्यविधिलाई समय सापेक्ष रूपमा परिवर्तन गर्ने पनि छ। लिफ्टिङ खानेपानी आयोजनाहरू सञ्चालन गर्ने उपभोक्ताहरूका लागि विद्युत महसुल छुटका लागि समयबद्ध अध्ययन गरिनेछ। आदरणीय महानुभावहरू, भौगोलिक विकटतामा रहेका क्षेत्रहरू बागदलबारी, अल्चरे, चाबाचामा खानेपानी वितरण कार्य सञ्चालनका लागि प्रदेश सरकारसँग समन्वय गरिनेछ। स्थानीय स्तरको फोहोरबाट कम्पोस्ट मल तथा जैविक ब्याक्टेरियायुक्त झोल उत्पादनकर्तालाई लाग्ने शुल्कमा 100% मिना गर्ने नीति अवलम्बन गरिनेछ। वडा नगरपालिकालाई सफा र फोहोरमुक्त नगर बनाउनका लागि फोहोर मैला सफाइ अभियानलाई वडा नगरपालिकालाई सफा र फोहोरयुक्त मुक्त नगर बनाउनका लागि फोहोर मैला सफाइ अभियान कार्ड लागू गरिनेछ। रोजगारी सिप तथा विकास तथा अन्य क्षेत्र प्रधानमन्त्री रोजगारी कार्यक्रम अन्तर्गत काममा लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजनाहरू मार्फत रोजगारीहरू सृजना गर्ने कार्यलाई निरन्तरता दिइनेछ। वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरूका लागि रोजगार सेवा केन्द्रकै अनलाइन श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृतिको व्यवस्थालाई निरन्तरता दिइनेछ। नगरपालिकाभन्दा बाहिर रही स्वदेश विदेशमा ख्यातिप्राप्त दक्ष तथा विज्ञ व्यक्तिहरूको ज्ञान तथा सिपलाई नगरको हितमा प्रयोग गर्ने वातावरण तथा संयन्त्र तयार गर्ने पहल गरिनेछ। आदरणीय महानुभावहरू, अनलाइन बजारीकरण व्यवसाय सञ्चालन गर्न चाहने नागरिकहरूलाई प्रविधिको तालिम तथा प्रवृत्ति निर्माणमा सहजीकरण गरिनेछ। मझौला तथा ठुला उद्योग स्थापनाका लागि आवश्यक सडक लगायतका पूर्वाधारको पहुँच उपलब्ध गराउने नगरपालिकाको साझेदारी तथा सहलगानीका विधि अवलम्बन गर्नेछ। साथै स्थानीय स्तरमा स्थापना भएका वा स्थापना हुन लागेका ठुला उद्योगहरूलाई प्रोत्साहन गर्नका लागि दर्ता प्रक्रियामा सहजीकरण गरिनेछ। आदरणीय महानुभावहरू, अपाङ्गता भएका व्यक्तिहरूको संरक्षण गर्दै क्षमता विकास तथा उद्यमशीलतातर्फ प्रोत्साहित गरिनेछ। नगरमा नवप्रवर्तन कार्यक्रम तयार पार्दै उद्यमी व्यक्तिहरूको पहिचान प्रवर्धन गर्न कार्यक्रम सञ्चालन गरिनेछ। वडा नगरको सौन्दर्यकरणका लागि नगरमा रहेका अव्यवस्थित होर्डिङ बोर्ड, विज्ञापनका पोस्टरहरू, विभिन्न केबल नेटवर्कका तारहरूको उचित व्यवस्थापन गर्न पहल गरिनेछ। विद्युत विस्तार हुन नसकेका टोल बस्तीहरूमा सडकको बिचमा भागमा रहेका विद्युत पोलहरूलाई विद्युत प्राधिकरणको सहयोगमा व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिनेछ। नेपाल सरकारको स्वामित्व र भोगाधिकार कायम भएका एवं सार्वजनिक जग्गामा भएका अतिक्रमण नगरपालिकाले हटाउने कार्यलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र निर्माण भइरहेका तथा अन्य निर्माण हुने सबै किसिमका निजी तथा सार्वजनिक भवनहरूको नक्सा पास अनिवार्य रूपमा गर्नुपर्ने नीति कार्यान्वयन गरिनेछ। बजार क्षेत्रमा अन्डरग्राउन्ड पार्किङको व्यवस्था गरी निर्माण गरिने निजी तथा सामुदायिक भवनलाई नक्सा पास दस्तुरमा 100% छुट दिने व्यवस्था मिलाइनेछ। जनचेतना तालिम अभिमुखीकरण सशक्तिकरण जस्ता कार्यक्रमहरूमा सामाजिक सङ्घ संस्था र गैर सहकारी संस्थाहरूसँग सहकारी तथा साझेदारी गरिनेछ। वैकल्पिक ऊर्जा प्रवर्धकलाई नगरपालिकाले अनुदान स्वरूप तोकिएको रकम उपलब्ध गर्ने कार्यलाई निरन्तरता दिनेछ। नगरपालिकाभित्र सडकमा रहेका बिजुलीको मर्म सम्भार तथा व्यवस्थापनको लागि साझेदारी नीति अपनाउने कार्यलाई निरन्तरता दिनेछ। नेपाल सरकारको अनुमतिमा सांस्कृतिक, भौगोलिक तथा संरचनागत क्षेत्रमा विदेशी वा संस्थागत अनुदान स्वीकार गरिनेछ। आदरणीय महानुभावहरू,
घरेलु उद्योग स्थापना गरी कम्तीमा 10 जनालाई न्यूनतम 100 दिन प्रति वर्ष रोजगारी दिने व्यवसायीहरूलाई आयकरमा 50% छुट दिने व्यवस्था मिलाइनेछ। आदरणीय महानुभावहरू, मैले प्रस्तुत गरेको नगरपालिकाको नीति तथा कार्यक्रमबाट बराक क्षेत्र नगरवासी जनताको आर्थिक सामाजिक अवस्थामा परिवर्तन आउने, भौतिक विकासको फड्को मार्ने र राजस्व सङ्कलनमा उल्लेखनीय वृद्धि हुनुका साथै सेवा प्रवाहमा सुधार भई जनतामा सुशासनको अनुभूति हुने विश्वास मैले लिएको छु। अन्त्यमा यो वार्षिक नीति तथा कार्यक्रम निर्माण गर्ने महत्त्वपूर्ण सहयोग गर्नुहुने उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत योजना तर्जुमा समितिका सदस्यज्यूहरू, राजस्व परामर्श समितिका पदाधिकारीज्यूहरू, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी आर्थिक वर्षका लागि पेश भएको नीति तथा कार्यक्रम उप सघन छलफल गरी पारित गरिदिनु हुनेछ भन्ने विश्वासका साथ बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।